सो गाइज मेरो अघिल्लो भिडियोमा मैले भने अनुसार आकाश श्रेष्ठका फ्यानहरू अहिले आकाश श्रेष्ठको नयाँ मुभी पर्खेर बसिरहेका छन्। तर तपाईँहरूलाई जानकारी गराउन चाहे आकाश श्रेष्ठको नयाँ मुभी नआए तापनि म्युजिक भिडियो भने आउन छाडेका छैनन्। कहिले र कुन नायिकासँग अभिनय गर्नु भएको छ त यसको जानकारी आजको भिडियोमा र यसका साथै आजको भिडियोमा तपाईँहरूलाई कन्ट्रोभर्सी क्वीन भनेर टाइटल पाएकी नायिका अझ भन्नुपर्दा अहिलेको एक्सन नायिका पूजा शर्माले फेरि क्रिएट गरिन् नयाँ कन्ट्रोभर्सी जसको बारेमा आकाश श्रेष्ठले के भन्न चाहेका छन् त के हो त त्यो कन्ट्रोभर्सी सबै जानेछौ आजको भिडियोमा। र यसका साथै दयाहाङ राईको नेपाली फिल्म क्षेत्रमा एक लौटी राज गर्दै गरेको बेलामा अचानक चकलेटी हिरोहरू जुरमुराउन थालेका छन् जसको सम्पूर्ण जानकारी आजको भिडियोमा। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई अहिले नै लाइक गरी यो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला भन्दै लागौ आजको पहिलो टपिक तर्फ। तर त्योभन्दा पहिला तपाईँहरूलाई सानो इन्फर्मेसन दिन चाहे, यदि तपाईँहरू मैले अभिनय गरेको सर्ट मुभीहरू मैले आफैले क्रिएट गरेका सर्ट मुभीहरू पनि हेर्न चाहनुहुन्छ भने पक्कै पनि डिस्क्रिप्सन दिएको युट्युब च्यानलमा गएर पक्कै पनि एकचोटि भिजिट गर्नुहोला जहाँ मैले आफैले केही सर्ट मुभीहरू सिर्जना गरेको छु। पक्कै पनि तपाईँहरूले मलाई साथ दिनु नै हुनेछ आशा राख्दै लागौ आजको पहिलो टपिक तर्फ। सो गाइज नेपाली फिल्म क्षेत्रमा दयाहाङ राईको एकलौटी राज रहेको छ। उनको हातमा फिल्मको कुनै पनि अभाव छैन। दयाहाङ राई सौगात मल्ल विपिन कार्कीको हातमा फिल्म धेरै हुँदा हुँदै पनि चकलेटी हिरोहरू हराएको चर्चा भइरहेको थियो। आकाश श्रेष्ठ अनमोल केसी प्रदीप खड्का लगायतका नायकहरू कता हराए भन्ने खालका प्रश्नहरू पनि उठि रहेको थियो। तर अब भने चकलेटी नायकहरू फेरि पनि जुरमुराउन थालेका छन्। अर्थात् एक पछि अर्को गरी फिल्मको घोषणा गर्न थालेका छन् जसमा नायक अनमोल केसी फिल्म फर्की फर्कीमा काम गरिरहेका छन्। फिल्मको घोषणा गरेदेखि नै यसको हाइप एकदमै उच्च रहेको छ। यो फिल्म आउँदो वर्षको जेठ 11 गतेबाट रिलिज हुँदैछ। त्यस्तै अर्का चकलेटी नायक प्रदीप खड्का पनि एक वर्षदेखि हराइरहेका थिए तर उनी अहिले धमाधम फिल्मको घोषणा गरिरहेका छन्। उनको हातमा अहिले पुजार सार्गी ऐरी र एक्टर नामक फिल्म रहेको छ जसमा एउटा फिल्म भारतीय रहेको पनि हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। त्यस्तै अनमोल केसी र प्रदीप खड्काले आफ्नो फिल्महरूको घोषणा गर्दै गर्दा नायक धीरज मगर पनि फिल्म पञ्चामृतको प्रतीक्षा गरिरहेका छन्। यो फिल्मको छायाङ्कन शुरू भएको खण्डमा धीरजलाई पनि राहत मिल्नेछ। त्यस्तै अर्का सुपरस्टार हुनुहुन्छ आरएन सिग्दल। आरएन सिग्दल पनि फिल्ममा काम गर्न सक्रिय रूपमा लागिरहेका छन्। उनले फिल्म त धमाधम साइन गरिरहेका छन् तर फिल्मको छायाङ्कन शुरू नहुँदा आरएन समस्यामा परेका छन्। आरएन सिग्देलले अब फिल्म पुजार सार्कीमा काम गर्दैछन्। सो गाइज यस्तै अब कुरा गरौँ एक्सन नायिका पूजा शर्माको। नायक कुनसाङ नयाँ फिल्म दानवीको गएको बिहिबार सार्वजनिक भएको थियो। सार्वजनिक टिजरमा कुनसाङको अभिनय र एक्सनले दर्शकको ध्यान तानेको छ। त्यस्तै बिहिबार आयोजित पत्रकार सम्मेलनमा फिल्मकी नायिका पूजा शर्माले कुनसाङलाई नेपाली फिल्मको नयाँ सुपरस्टार भनेर भनेकी छिन्। उनी भन्छन् कुनसाङसँग यो फिल्ममा काम गर्नु अगाडि मेरो भेट भएको थिएन, साथै मैले उनीसँग कुनै पनि म्युजिक भिडियोमा काम गरेको थिइन। तर जब कुनसाङले फिल्मका लागि एक्सन सिकिरहेको भन्ने थाहा पाए निकै खुसी लाग्यो। उनी निकै तयार भएर यो क्षेत्रमा आएका छन्। कुनसाङले फिल्मका लागि निकै मेहनत गरेको भन्दै पूजाले उनलाई अबको सुपरस्टार भएको बताएकी छिन्। यो फिल्ममा पूजा र कुनसाङको एक्सनका साथै रोमान्स पनि हामीले हेर्न पाउने भएका छौँ। आफूहरूको जोडीलाई दर्शकहरूले पक्कै पनि मन पराउने विश्वास उनीहरूको रहेको छ। तर पूजाले भने जस्तो सुपरस्टार बन्नका लागि कुनसाङले फिल्ममा कतिको मेहनत गरेका छन् त त्यो भने हेर्न बाँकी नै छ भन्दै अब कुरा गरौँ नायक आकाश श्रेष्ठको। आकाश श्रेष्ठलाई उहाँको फ्यानहरूले नयाँ नेपाली मुभीमा अभिनय गरेको हेर्नका लागि निकै आतुर देखिन्छन्। तर उपयुक्त समय नआएर नै होला हाल आकाश श्रेष्ठ अहिले म्युजिक भिडियोमा नै व्यस्त देखिन्छन्। यसै सिलसिलामा तपाईँहरू सम्पूर्ण आकाश श्रेष्ठको फ्यानहरूलाई जानकारी गराउन चाहे फेरि पनि हामीले आकाश श्रेष्ठ र करुणा श्रेष्ठले नयाँ म्युजिक भिडियोमा सँगै जोडी भएर अभिनय गरेको हेर्न पाउने भएका छौँ। एउटै वरको पिरती बोल रहेको म्युजिक भिडियोमा मनु दाहाल र रूपेश लामाले आफ्नो स्वर दिनु भएको छ। सो गाइस तपाईँहरू आकाश श्रेष्ठ र करुणा श्रेष्ठको यो म्युजिक भिडियो हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त पक्कै पनि कमेन्टमा लेख्नु होला। र यस्तै नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरू सम्बन्धी कुनै पनि इन्फर्मेसन जानकारी जान्न चाहनुहुन्छ भने पक्कै पनि एकचोटि तपाईँ हाम्रै चितेन यानी युट्युब च्यानललाई एकचोटि भिजिट गर्नु होला। र गाइस भिडियो बनाउन निकै नै मेहनत लाग्ने हुँदा प्लिज यो भिडियोलाई तपाईँको एउटा लाइक अहिले नै गरिदिनुहोस्। र तपाईँ यो भिडियो कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको ठाउँ पनि तल कमेन्ट सेक्सनमा पक्कै पनि लेख्नु होला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्ने वाचा गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाय। र गाइस तपाईँ पनि आकाश श्रेष्ठको फ्यान हुनुहुन्छ भने पक्कै पनि यो राइट साइडमा रहेको भिडियोमा अहिले नै क्लिक गरेर हेर्नु होला।